आदरणीय सज्जनवृन्दहरूलाई शुभ बिहानीको अभिवादन गर्न चाहन्छु। मैले आज वास्तवमा नेपालको विकास किन हुन सकेन, नेपाल विश्वमा किन एउटा गरिब राष्ट्रको रूपमा परिचित छ, नेपालको बारेमा कुरा गर्दाखेरि नेपाल एउटा गरिब राष्ट्र हो भन्नेबाट चाहिँ नि परिचित हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा किन नेपालको विकास हुन सकेन? नेपाल प्राकृतिक स्रोत साधनमा सम्पन्न छ, जलस्रोतको विश्वको दोस्रो धनी राष्ट्र हो, जलस्रोतमा धनी छ, सम्पन्न छ। प्राकृतिक स्रोत साधन वन जङ्गलहरू प्रशस्त छन्। अनि त्यस पछाडि हिमाल छ, हिमाल सगरमाथाको देश भनेर पनि चिनिन्छ। संसारको सबैभन्दा अग्लो छुचुरो सगरमाथा पनि यही छ। अनि गौतम बुद्ध, शान्तिका दूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि यही नेपालमा छ। पहाड छ, हिमाल छ, पहाड छ, त्यस पछाडि उब्जाउ जग्गा तराई मधेस छ। अनि तर नेपाल किन विकास हुन सकेन? यो वास्तवमा यो मलाई बहुत खट्किरहेको विषय र मैले पढ्दाखेरिदेखि नै वास्तवमा किन नेपाल विकास हुन सकेन, या अमेरिका जस्तो नहोला, त्यस पछाडि युरोपको जस्तो नहोला, तर भन्दाखेरि नेपाल आफ्नो आत्मनिर्भर एउटा विकसित राष्ट्रको रूपमा नेपाल किन आउन सकेन? यद्यपि नेपाल भूपरिवेष्टित राष्ट्रको रूपमा चिनिन्छ, पहाडै पहाड, हिमाल भौगोलिक रूपमा चिनिन्छ छ। अनि तर स्विजरल्यान्ड पनि भूपरिवेष्टित देश हो, तर स्विजरल्यान्ड विश्वको एउटा विकसित राष्ट्रको रूपमा गनिन्छ। त्यहाँ पनि हिमाल पहाडहरू छन्। त्यस्तै नर्वे पनि एउटा विकसित राष्ट्रको रूपमा गनिन्छ। त्यहाँ पनि पहाडै पहाड, हिमालहरू छन्। भौगोलिक अवस्था चाहिँ नि नेपाल जस्तै पहाडै पहाड, हिमाल छ, स्विजरल्यान्ड छ। यिनी देशहरूले किन विकास गरे? विश्वमा विकसित राष्ट्रहरूले को रूपमा गनिन्छन्, जसले स्विजरल्यान्ड, त्यस पछाडि नर्वे जस्ता देशहरूले नेपालको विकासमा आर्थिक सहयोग दिएका छन्। यसबारेमा सर्वप्रथम मलाई के भन्ने यहाँहरूसँग के निवेदन गर्छ भन्दाखेरि, पहिले खास गरेर बडा महाराज पृथ्वीनारायण शाह, श्रीमान पृथ्वीनारायण शाहबाट एकीकरण हुनुभन्दा, नेपालको भूगोल एकीकरण हुनुभन्दा पहिले नेपाल 2224 साना भुरे टाकुरे राज्यमा अवस्थित थियो। त्यसबेला 2224 साना थिए र आपसमा ती राज्यहरू तब आपसमा लडाइँहरू गर्ने, आपसमा युद्धहरू गर्ने त्यो अवस्था थियो। जब गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, मैले तिथिमिति त मैले खास यहाँहरूसँग राख्न चाहँदैन। तिथिमिति 1825 मा चाहिँ नि नेपाल चाहिँ नि विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले एकीकरण गरेर 2224 राज्यहरू भन्दाखेरि गोर्खा राज्य विस्तार भएर जब काठमाडौँ कान्तिपुर राज्य चाहिँ नि विजय भएपछि नेपाल भनेर चाहिँ नि पृथ्वीनारायण शाहले त्यहाँबाट राज्य सञ्चालन गर्न लागे र त्यसै 1825 देखि नेपाल एउटा सिङ्गो राष्ट्र, एकीकृत राष्ट्र, ठुलो देशको रूपमा गयो। र पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 मा भइसकेपछि त्यस पछाडि पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह राजा भए र राजकाज चलाउन लागे। त्यसबेला पनि नेपाल विस्तार
पूर्व पश्चिम विस्तार गर्ने अभियान चलिराखेको थियो र यावत क्रमले जब पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि राजाहरू भनौँ राजतन्त्रमा या राजाहरू त्यो राजदरबारमा चाहिँ नि अब षड्यन्त्रहरू सुरुवात भयो। प्रताप सिंहको मृत्यु भइसकेपछि नाबालक रणबहादुर शाह राजगद्दीमा बसे र त्यसबेला पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह ले एउटा नायबी भएर राज्य सञ्चालन गर्न लागे र त्यसबेला नेपाल पश्चिममा किल्ला पश्चिममा के अरे काँगडासम्म नेपालको राज्य चाहिँ नि विस्तार भएको थियो। पूर्वमा चाहिँ नि टिस्टासम्म नेपालको राज्य विशाल एउटा नेपाल भएको थियो र त्यसै क्रममा दरबारमा राजदरबारमा भनौँ त्यहाँ चाहिँ नि सत्ताको लागि धेरै के अरे षड्यन्त्र हुन थाले। धेरै चाहिँ नि के अरे एकले अर्कालाई चाहिँ नि सिद्ध्याउने चाहिँ नि परपञ्च षड्यन्त्रहरू हुन थाले र त्यहाँबाट सुरु भयो। बहादुर शाह त्यहाँ बस्न नसकेर चाहिँ नि इन्डिया गएर बस्नु पर्यो। यावत कुरा राज संस्थामा अनि दरबारमा तपाईँको ठुलो षड्यन्त्र हुन लाग्यो, मारकाट हुन लाग्यो। त्यसै क्रममा नयाँ अब त्यहाँ पाण्डे दरबारमा चाहिँ नि एक खलक पाण्डेहरू थापाहरूको र राणाहरूको बिचमा चाहिँ नि आपसमा सङ्घर्ष सुरु हुन लाग्यो र यावत क्रमले गर्दाखेरि जब कोत पर्व भयो जङ्गबहादुर कोत पर्व भइसकेपछि जङ्गबहादुरले राजाहरूलाई एउटा नाम मात्रको राखेर सम्पूर्ण अधिकार आफू राणा जङ्गबहादुरले लिए। त्यस पछाडि 107 वर्ष सम्म सायद 1903 देखि विक्रम सम्वत 1903 देखि 2007 सालसम्म राणाहरूले नेपालमा राजालाई नाम मात्रको दिएर आफूले सञ्चालन गरे र राणाहरूभित्र पनि ठुलो षड्यन्त्रहरू भए, धेरै पर्वहरू भए, मारकाटहरू भए। अनि त्यसले गर्दाखेरि नेपालको जब पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि नेपालको राजनीतिमा के अरे अस्थिरता आयो, षड्यन्त्र आपसी द्वन्द्व भयो। त्यसले गर्दाखेरि पनि नेपालको विकास अगाडि राजनीतिक स्थायित्व भएन, नेपालको विकास अगाडि बढ्न सकेन। एउटा कारण त्यो भयो। जब राणाहरू अब को विरुद्धमा चाहिँ नि नेपाली काङ्ग्रेसले चाहिँ नि भारतमा बसेर युद्ध गर्न के अरे राणा शासन एकतन्त्रीय निरङ्कुश शासन हटाउने जो आन्दोलन गरिराख्यो र 2007 साल फागुन 7 गते के अरे राणाहरू के अरे राणा र चाहिँ नि नेपाली काङ्ग्रेसहरूको बिचमा सायद त्यो यो भारतको चाहिँ नि मध्यस्थतामा एउटा चाहिँ सम्झौता भयो र राणाहरू के अरे 7 साल पछि जब मोहन शमशेर चाहिँ नि प्रधानमन्त्री बने, राजा त्रिभुवन इन्डिया के अरे भारत गएका थिए, त्यहाँबाट आएर राज भयो। यसरी फेरि 7 साल पछि एउटा नेपालमा चाहिँ नि प्रजातन्त्र आयो र एउटा प्रजातान्त्रिक प्रक्रियाबाट सञ्चालन हुने राणाहरूको अन्त भयो भनौँ, एउटा निरङ्कुश शासन अन्त भयो भनिन्छ। 2007 सालमा नेपालमा प्रजातन्त्र आयो भनिन्छ र त्यस पछाडि पनि त्यहाँ ठुलो षड्यन्त्रहरू हुन लाग्यो र लास्टमा अन्तमा गर्दाखेरि के अरे राजा त्रिभुवनको विक्रम सम्वत 2011 सालमा मृत्यु भइसकेपछि राजा महेन्द्र राजगद्दीमा चाहिँ नि बसे र राजा महेन्द्र गएपछि त्यसबेला पनि त्यसमा एउटा बहुदलीय व्यवस्था उसमा थियो र आपसमा त्यहाँ पनि एउटा अस्थिरता सत्ताको लागि चाहिँ नि हानथाप हुन लाग्यो र आपसमा पार्टीहरू पनि मिल्न लागेनन्। त्यसैले 15 सालमा चुनाव भयो। चुनावमा चाहिँ नि राजनीतिक नेपाली काङ्ग्रेसले चाहिँ नि 2/3 ल्यायो। 2/3 ल्याइसकेपछि राज्य प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि राज्य के अरे प्रधानमन्त्री चाहिँ नि के अरे भए। त्यस पछाडि आपसमा दलहरू राजा दल नेपाली काङ्ग्रेस बिचमा फेरि त्यहाँ चाहिँ नि एउटा
सङ्घर्ष सञ्चालन भयो। त्यसले गर्दाखेरि आपसमा फेरि त्यहाँ फेरि द्वन्द्व सुरु भयो, राजनीतिक अस्थिरता चाहिँ सुरु भयो र निर्वाचित सरकारलाई जननिर्वाचित सरकारलाई राजा महेन्द्रले अपदस्थ गरेर 2017 सालमा के अरे निर्दलीय पञ्चायती व्यवस्था सम्पूर्ण अधिकार राजा महेन्द्रले लिए र दलहरूलाई प्रतिबन्धित गराए। त्यस बेला राजा 2017 सालदेखि नेपालमा चाहिने राजतन्त्र भनौँ एउटा निरङ्कुश राजतन्त्र निर्दलीय व्यवस्था सुरु भयो र पार्टीहरूमाथि प्रतिबन्ध भयो। र एउटा के छ भन्दाखेरि मुख्य कारण राजाले पार्टीहरूसँग मिलेर सत्ता सञ्चालन गरेको भए, पार्टीहरू सँग चाहिने समन्वय गरेको भए र पार्टीहरूलाई एउटा चाहिने अवसर दिएको भए सायद नेपाल को विकास अझ तीव्र गतिमा अगाडि बढ्ने थियो यो पक्का कुरो छ। तर निरङ्कुश राजतन्त्र नेपालमा चाहिने निर्दलीय निरङ्कुश राजतन्त्र भएपछि त्यस पछाडि आन्दोलन नेपाली काङ्ग्रेस र वामपन्थी पार्टीहरूले, नेपाल कम्युनिस्ट पार्टीहरूले निरङ्कुश राजतन्त्रको लागि सङ्घर्ष गर्नलाई आन्दोलनहरू गरे र आन्दोलन गर्दा धेरै लामो समयसम्म आन्दोलन भयो र 2046 साल 2036 सालमा के अरे राजतन्त्र कि बहुदलीय व्यवस्था भन्ने चाहिने के अरे जनमत सङ्ग्रह भयो। त्यसमा विभिन्न षड्यन्त्र गरेर पञ्चायत व्यवस्था नै सुधारिएको ठिक छ भन्ने, निर्दलीय पञ्चायती व्यवस्था नै ठिक छ भन्ने जनमत आयो। त्यसमा ठुलो धाँधली चाहिने, ठुलो षड्यन्त्र धाँधली भएको थियो र के अरे निष्पक्ष रूपबाट त्यो के अरे त्यो जनमत सङ्ग्रह भएको थिएन। यही क्रमले गर्दाखेरि फेरि त्यहाँ अब लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि फेरि कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू र नेपाली कङ्ग्रेसहरू मिलेर सङ्घर्ष गरे र 2046 सालको आन्दोलनले एउटा बहुदलीय व्यवस्था दलहरूमाथि भएको प्रतिबन्ध हटाएर राजा वीरेन्द्रले चाहिने बहुदलीय व्यवस्था अनि घोषणा गरे। त्यसरी नेपालमा फेरि पुनः 2046 सालमा के अरे प्रजातन्त्र के अरे राजतन्त्र सहितको संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र नेपालमा आयो। आइसकेपछि त्यहाँ पनि अब पार्टीहरूको बिचमा सत्ताको निम्ति आपसमा चाहिने अब प्रतिस्पर्धा हुने स्वाभाविकै कुरो हो। बहुदलीय व्यवस्थामा पार्टीहरू सत्ताको निम्ति प्रतिस्पर्धा गर्ने, आपसँग गर्ने त्यो स्वाभाविकै कुरा हो। र त्यसैको क्रममा 2047 सालमा चाहिने संविधान बन्यो, के अरे संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था, मल्टी पार्टी सिस्टम चाहिने सुरु भयो। यो गरिसकेपछि फेरि सत्ता आपसमा नेपाली काङ्ग्रेस निर्वाचन भयो र 47 सालमा र नेपाली काङ्ग्रेसले चाहिने बहुमत ल्यायो र गिरिजाप्रसाद कोइराला को नेतृत्वमा प्रधानमन्त्री भएर नेपाली काङ्ग्रेसले त्यहाँ चाहिने राज्य सरकार सञ्चालन गर्न आयो। तर त्यहाँ नेपाली काङ्ग्रेसभित्र पनि एउटा चाहिने सङ्घर्ष, अन्तर सङ्घर्ष सुरु भयो र त्यस पछाडि प्रतिनिधि सभा विघटन भयो। यावत कुराहरू भयो त्यहाँ पनि अब वास्तवमा बहुदलीय व्यवस्था 2046 संविधान बनिसकेपछि पनि नेपालमा राजनीतिक अस्थिरता, सत्ताको निम्ति चाहिने एउटा षड्यन्त्रहरू, विभिन्न षड्यन्त्रहरू हुन लाग्यो र त्यसले गर्दा खास गरेर वामपन्थीहरू र नेपाली काङ्ग्रेस बिचमा सत्ताको लागि एउटा चाहिने अस्वस्थ चाहिने प्रतिस्पर्धाहरू हुन लागे, एकअर्कामा चाहिने असहयोग हुन लाग्यो, एकअर्कालाई चाहिने असहयोग गर्ने चाहिने वातावरण बन्यो। यसरी राजनीतिक अस्थिरता नेपालमा फेरि प्रजातन्त्र आइसकेपछि पनि बढ्दै गयो। त्यस पछाडि 2052 साल
देखि 52 साल फागुनदेखि नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र सङ्घर्ष गर्यो। सशस्त्र सङ्घर्ष गरेपछि नेपाल एउटा साँच्चै भन्ने हो भने सशस्त्रसँग युद्धमा आन्तरिक गृहयुद्धमा चाहिँ नि नेपाल फस्यो र धेरै मान्छेहरूको चाहिँ नि भनिन्छ 17,000 मान्छेहरू चाहिँ ज्यान गुमाए, हजारौँ मान्छेहरू लाखौँ मान्छेहरू घरबार विहीन भए। यावतमा 10 वर्ष कहारी लाग्दो अवस्था नेपालमा आयो र त्यस पछाडि अब राजा के अरे 12 बुँदे सम्झौता भयो के अरे दिल्लीमा। 12 बुँदे सम्झौतामा निरङ्कुश राजतन्त्रलाई हटाउने भनेर चाहिँ नि 7 दल र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच 12 बुँदे सहमति भयो र 62-63 को आन्दोलन भयो र आन्दोलनबाट चाहिँ नि राजतन्त्रलाई गरेर नेपालमा एउटा गणतन्त्रको स्थापना भयो र 2072 सालमा चाहिँ नि संविधान गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ नि व्यवस्था चाहिँ नि बहुदलीय व्यवस्था चाहिँ नि सुरु भयो र सुरु भइसकेपछि अब यावत अहिलेसम्म त्यो चलिराखेको छ र यो बीचमा सत्ताको लागि राजनीतिक पार्टीहरू बीच आन्तरिक रूपमा कम्युनिस्टहरू त्यस पछाडि चाहिँ नि कम्युनिस्टहरू आपसमा मिल्ने आपसमा फुट्ने र सत्ताको लागि चाहिँ नि तपाईको के अरे सत्ताको लागि गलत चाहिँ नि अभ्यास गर्ने एउटा प्रजातान्त्रिक मूल्य र मान्यता के अरे नगरेर लाई पालन नगरेर तपाईको यो के अरे सत्ताको लागि चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा भएर राजनीतिक अस्थिरता अहिलेसम्म छ र के अरे दुई पटक तपाईको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी ओलीको नेतृत्वमा जो चाहिँ नि करिब दुई तिहाई बहुमतको सरकार थियो। दुई पटक चाहिँ नि आपसमा चाहिँ नि नमिलेर नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले मिलेर एकीकरण गरेर एउटा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी बन्यो र त्यसको चाहिँ नि निर्वाचनमा चाहिँ नि बहुमत आयो र ओलीको नेतृत्वमा सरकार बन्यो र ओलीको नेतृत्वमा सरकार बनेपछि फेरि त्यहाँ पनि चाहिँ नि आन्तरिक सङ्घर्ष भएर पार्टी फुट्यो। यावत यसरी एउटा लोकतन्त्र आइसकेपछि गणतन्त्र आइसकेपछि पनि नेपालमा चाहिँ नि राजनीतिक स्थिरता हुन सकेन र भ्रष्टाचार बहुदलीय व्यवस्था आइसकेपछि नेपालमा भ्रष्टाचार अत्यन्त रूपमा चाहिँ नि भयो र दलीयकरण भयो र चाहिँ नि चाकडी गर्ने चाप्लुसी गर्ने मान्छेहरूलाई राजनीतिक दलका नेताहरूले ठाउँ दिन लागे र एउटा चाहिँ नि इमानदार एउटा चाहिँ नि सक्षम मान्छेहरू पलायन हुन लागे। यसरी अस्तव्यस्त एउटा चाहिँ नि सुशासन कायम हुन सकेन। खराब शासन सुरु छ र जो अहिले पनि तपाईको निम्ति अहिले पनि छ। अहिले पनि के भन्दाखेरि पार्टी फुटेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा थियो र माधव नेपाल कम्युनिस्ट पार्टी यस अर्को पार्टी खोलेर गठबन्धन गरेर अहिले चाहिँ नि नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भएर सञ्चालन चाहिँ नि भइराखेको छ र अहिले पनि राजनीतिक अस्थिरता र सरकारलाई कसरी के अरे असफल बनाउने भन्ने चाहिँ नि प्रतिपक्षको चाहिँ नि भूमिका छ र सरकारलाई असहयोग गर्ने त्यस्तो किसिमको वातावरण एकले अर्कालाई एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ नि सक्ने र बहुदलीय मूल्य र मान्यतालाई स्वीकार नगर्ने। वास्तवमा चाहिँ नि निर्वाचन भइसकेपछि जुन पार्टीले चाहिँ नि बहुमत ल्याउँछ त्यो पार्टीले चाहिँ नि सरकार सञ्चालन गर्ने हो र त्यो पार्टीले सरकार सञ्चालन चाहिँ नि पूर्ण अवधिसम्म चाहिँ नि सञ्चालन गर्न पाउने हो र प्रतिपक्षले सरकारले गरेका राम्रा कामहरूलाई समर्थन गर्ने र नराम्रा कामहरूलाई चाहिँ नि विरोध गर्ने यो बहुदलीय व्यवस्थाको चाहिँ नि प्रणाली हो। तर नेपालमा के भयो भन्दाखेरि एउटा सरकारलाई कसरी असफल बनाउने र भन्ने बारे षड्यन्त्रहरू आपसमा षड्यन्त्र पार्टीहरू फुट्ने मिल्ने
यो घृणित खेलहरू कार्यहरू भइराखेका छन् र त्यसले गर्दाखेरि नेपालमा के भन्दाखेरि एउटा भ्रष्टाचार सुशासन कायम हुन सकेन, खराब शासन भयो। त्यसले गर्दाखेरि नेपाल वास्तवमा भन्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि बहुदलीय व्यवस्था आइसके पनि, गणतन्त्र नेपालमा आइसके पनि नेपाल तपाईँको चाहिने अगाडि बढ्न सकेन, नेपालको विकास हुन सकेन। र यसको खास कारण के हो भन्दाखेरि व्यवस्थामा कुनै किसिमको चाहिने यसमा त्रुटि छैन। यो अत्यन्त यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के अरे एउटा राम्रो, खास गरेर भन्दाखेरि अब संहिताको बारेमा पनि आफ्नै किसिमको एउटा चाहिने विवाद छ हैन। संहिताको बारेमा पनि यो यति सानो मुलुकमा संहिता थ्याक्न सक्छ सक्दैन भन्ने बारेमा पनि एउटा विवाद छ, एउटा चाहिने बहस चलिराखेको छ। त्यसले गर्दाखेरि त्यसले सुशासन कायम हुन सकेन र स्थानीय भर्खरै दोस्रो पटक स्थानीय के अरे सरकारको स्थानीय तहको चाहिने निर्वाचन पनि भएको छ। अनि यसले गर्दाखेरि के हो भन्दाखेरि खास गरेर बहुदलीय व्यवस्थामा जुन पार्टीले बहुमत ल्याउँछ र त्यो पार्टीले सरकार सञ्चालन गर्ने र प्रतिपक्षकोले इमान्दारिताको भूमिका निभाउने, तर त्यो नेपालमा हुन सकेको छैन। एउटा चाहिने घृणित राजनीति, एउटा फोहोरी राजनीति चाहिने सञ्चालन भएको छ, भ्रष्टाचार बढेको छ, सुशासन कायम छैन, खराब शासन भएको छ। त्यही कारण हो नेपालमा खास गरेर राजनीतिक अस्थिरता, पार्टीहरूको अहिलेको अवस्थामा पार्टीहरूको बीचमा चाहिने यो चाहिने के अरे द्वन्द्व, असान्दर्भिक द्वन्द्व र चाहिने बहुदलीय लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा शासन सञ्चालन नगर्ने र एउटा दलीयकरण अनि चाकडी चाप्लुसी गर्ने र मानिसहरूलाई चाहिँ ठाउँ दिने, इमान्दार व्यक्तिहरू जो योग्य व्यक्तिहरू छन् उनलाई पाखा लगाउने, यस्ता चाहिँ खेलहरू अहिले पनि भइराखेका छन्। र भ्रष्टाचार तीव्र गतिमा चाहिने अत्यन्त चाहिने भ्रष्टाचार, यो राजनीतिक भ्रष्टाचार बढेको छ र भ्रष्टाचार कन्ट्रोल हुन सकेको छैन। त्यसले गर्दाखेरि वास्तवमा नेपालको विकास हुन नसकेको कारण एउटा चाहिने के भन्दाखेरि पृथ्वीनारायण शाहको मृत्यु पछाडि जो दरबारमा षड्यन्त्रहरू भए त्यो एउटा कारण हो र त्यस पछाडि राणाहरूले 104 वर्षसम्म निरङ्कुश शासन सञ्चालन गरे, त्यो एउटा कारण हो। र 2007 सालमा लोकतान्त्रिक चाहिने प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि दल र राजाहरूको बीचमा सत्ताको निम्ति, शक्तिको निम्ति जो सङ्घर्ष भयो त्यो एउटा कारण हो। र बहुदलीय व्यवस्था आइसकेपछि दलहरूको बीचमा एउटा चाहिने अस्वस्थ प्रतिस्पर्धा, एकले अर्कालाई चाहिने सहयोग नगर्ने र सत्ताको निम्ति जे पनि गर्ने जो अस्थिरता छ, यो सरकार अस्थिर गर्ने चाहिने प्रक्रिया छ। यसले गर्दाखेरि यी कारणले गर्दाखेरि नेपालको विकास हुन सकेको छैन। र यदि यस्तै भइरहने हो भने नेपाल कहाली लाग्दो अवस्थामा जानेछ र वैदेशिक ऋणहरू चाहिने बढिराखेको छ। वैदेशिक ऋण नभएर देशको चाहिने या वैदेशिक सहयोग नभएर देशको विकास या देश सञ्चालन हुन नसक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि यो नेपालको दुर्भाग्यको कुरा गरौँ भने यति प्राकृतिक स्रोत साधनले सम्पन्न देश भए पनि हामीले चाहेको जस्तो विकास नेपाल धनी हुन सकेको छैन, नेपाल समृद्धि हुन सकेको छैन। र यो खास अब यसको दोष अहिले हामीले वर्तमान अवस्थामा भन्दाखेरि हाम्रा नेपालका राजनीतिक पार्टीका नेताहरूलाई हामीले यो नेपालको विकास हुन नसकेको, नेपाल गरिब भएको चाहिँ नि खास गरेर राजनीतिक अहिलेका वर्तमान राजनीतिक पार्टीका नेताहरूको यो सत्ताको लागि पोहोरी खेल नै यो दोषी छ भन्ने मलाई लाग्छ। र यो जसरी भए पनि यो स्वच्छ राजनीतिक प्रतिस्पर्धा हुनु पर्यो र लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सरकार सञ्चालन हुनु पर्यो। अनि त्यस पछाडि साँच्चै भन्ने हो भने यो संसदीय व्यवस्थामा यो सत्ताको निम्ति धेरै चलखेल हुने भए हुनाले र सरकार अस्थिर हुने भए हुनाले
एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति यो प्रणाली चाहिँ नि सञ्चालन हुनुपर्छ। यो राजनीतिक यो प्रणालीलाई अलिकता परिवर्तन गरेर संसदीय व्यवस्थालाई हटाएर एउटा चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री व्यवस्था मा हामी चाहिँ नि जानुपर्छ भन्ने मलाई लाग्छ। हस्त यति भन्दै यहाँहरूसँग म बिदा हुन्छु। सबैलाई नमस्कार छ, धन्यवाद छ।